साथीहरु नेपालमा सलह किराको संख्या धन बढ्दै बढ्दै गइरहेको छ र यो किरा फट्याङ्ग्रको जातमा पर्छ र यो किराले हामीले खाने मानिसले खाने अन्नबाली लगायत मकै धानको बिउ एकदमै असाध्यै मन पराउने गरेर खान्छ र यसले एकै दिनमा धेरै क्षति पुर्याउँछ अन्नबालीमा साथीहरु र यो किरा त्यसैले खतरनाक साबित भएको छ। आजभन्दा लगभग 70 वर्ष अगाडि यो किरा देखा परेको भनेर आएको छ र अहिले यो पहिलाको भन्दा 20 गुणा डबल भएर आएको छ साथीहरु र यो अफ्रिकाबाट फेरि फैलिँदै आएको छ र यो भारत हुँदा हुँदा थाइल्यान्ड पाकिस्तान बाट आउँदा आउँदा नेपालमा पनि प्रवेश गरिसकेको छ र तराईमा त एकदम नष्ट गरिरहेको छ भाली नाली र तराईका मान्छेहरू एकदम चिन्तित भएका छन्। तराईका किसानहरू एकदम चिन्तित भएका छन् साथीहरू किन भन्दाखेरि यिनीहरूले रोप्ने बिउको ब्याडै एक यस किराले ढाकेको थियो र कतिपय ठाउँमा प्रदेश नम्बर 2 र 5 मा त यस किरालाई 1 किलो जसले समात्यो त्यसलाई 20 रुपियाँ इनाम पनि दिने गर्छ साथीहरू। यसलाई कसैले पकाएर खाएका छन् कि यो पोसिलो हुन्छ साथीहरू? हजुरहरूलाई एउटा कुरा भनिदिन्छु किन के भन्दा यसले सिर्फ हाम्रो बाली नाली र घाँस मात्रै खाएको हुन्छ यानि कि यसले अरू केही खान्न। त्यसैले यसको जति पनि यसको शरीरभित्र पाइन्छ हामीले 70% प्रोटिन पाइन्छ भनेर घोषणा गरिएको छ साथीहरू। यसलाई खान मन लागेको छ भने हामीले फ्राई गरेर खान सकिन्छ र यदि हामीलाई खान मन लागेको छैन भने हामीले यसलाई छोपेर वडा वडामा गरेर दियो भने हामीले 20 रुपियाँको इनाम जित्न सकिन्छ साथीहरू। र 1 किलोभन्दा बढी त एक किसिना निस्किन्छ, लगभग 5-6 किलो निस्किन्छ र यसरी नै अब गरिबहरूले पनि पैसा कमाउन सक्छौँ यो किरालाई छोपेर वडामा। र यो प्रदेश नम्बर 2 र 5 मा लागू भएको छ साथीहरू र यदि हजुरहरू प्रदेश नम्बर 2 र 5 मा बस्नुहुन्छ भने हजुरहरूलाई फाइदाको कुरा हुनेछ साथीहरू। यस किरालाई कसरी रोक्न सकिन्छ म हजुरहरूलाई बताउन गइरहेको छु, त्यसैले ध्यान दिएर सुन्नुहोला साथीहरू। यस किरालाई हामीले पेस्टिसाइड्स युज गरेर पनि मार्न सकिन्छ यानि कि डिफ्रेन्ट केमिकलहरू युज गरेर पनि यसलाई मार्न सकिन्छ। म्यालाथोन बनेछ र लगभग नयाँ नयाँ केमिकलहरू बनेछ यसलाई मार्नको लागि साथीहरू। र केमिकल युज गर्नुभन्दा पनि पहिला आफ्नो खेतबारीको अन्न हेर्दै यसलाई धपाउनुपर्छ साथीहरू र यसलाई धपाउनको लागि पोइन्ट नम्बर 1 मैले हजुरहरूलाई भनिसकेँ केमिकल युज गर्न सक्नुहुन्छ। र पोइन्ट नम्बर 2 मा के रहेको छ भन्दाखेरि यसले झिजो लाग्ने साउन्ड यानि कि एकदम चर्को आवाज यसले सुन्न सक्दैन साथीहरू। त्यसैले हजुरहरूले घरको भाँडाहरू वा अब हजुरहरूको लाउड स्पिकरहरू हुन्छ त्यो लगाएर बजाइदिनु भयो भने यो किराले सुहाउन सक्दैन र त्यो ठाउँ छोडेर उडेर अन्तै जान्छ। र पोइन्ट नम्बर 3 मा के छ भन्दाखेरि साथीहरू हजुरहरूले गार्लिक युज गर्न सक्नुहुन्छ यानि कि लसुन युज गर्न सक्नुहुन्छ। लसुनको लसुनलाई थिचेर त्यसको झोलमा पानी मिसाएर हजुरहरूले छर्किदिएपछि त्यो किराले लसुनको झोल पनि सुँग्न नसकेर त्यसको बास्नाले त्यसलाई के क्षति पुर्याउँछ साथीहरू, त्यसैले त्यो उडेर अन्तै जान्छ। र हजुरहरूले लसुनको झोललाई थिचेर यसरी पानीमा पनि गर्न सक्नुहुन्छ तर थोरै महँगो हुन्छ लसुनको उस गर् झोल बनाउँदा। र साथीहरू अर्को के छ भन्दाखेरि सजिलो उपाय हजुरहरूले आफ्नो घरको दाउरा नत्र केही बालेर हजुरहरूले त्यसको धुवाँले त्यसलाई क्षति पुर्याउन सक्नुहुन्छ साथीहरू। त्यसले धुवाँ पनि सहन सक्दैन र त्यसको श्वास प्रश्वासमा यसले समस्या देखाएको भएर यसले धुवाँ पनि सहन सक्दैन। र यो भिडियो मन पर्यो भने तलको रातो बटन थिचे सब्सक्राइब गरिदिनु होला। आजको लागि यति मात्रै, थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो।